कति साह्रो पानी परेको ल चलाइदिनु नि त अपुई के छोडेर लगेको कसैले के छ त फाइनली के को जयसँग भयो पो त नि नभएर यहाँ मान्छेले टेन्सन छ सामने बुढी खाउ यहाँ लग्न खाजा खानुहुन्छ भने आउनु है को आमा छिटो न खाना लिएर आउँदै हुनुहुन्छ मेरो मम्मी बाजे एकदम ह्यान्डसम छ हौ अक्का के हो बाजे पारा जो कोहीसँग उको मेरो कुरा चलाइदिनुहुन्छ म त्यहीसँग बिहे गर्न राजी देवा राजी देऊ म परमा छ पल्लो घरमा तर हामीले चाहिँ बोलाउनु भएन अब नबोलेपछि जानु कुरा भएन हैन सेवा खलोरी सेवा अनि नमस्ते आफै थाप सक्दैन Oh my God! चकोन बाग्न चिन्हौ सेवा अनि नमस्ते सबैजनालाई मेरो अर्को नयाँ भिडियोमा फेरि पनि हजुरलाई स्वागत छ भिडियो बनाउनै हुँदैन कि यहाँ मान्छेहरू खतराको छन् के ऊ छाडा मात्रै भन्छ नि छाडा मात्रै बोल्छ फेरि म चाहिँ त्यस्तो फिटिके बोल्दिनँ हैन हेर्नुस् निकाल खान्छ आइज फेरि छाडा अब चाहिँ म चाहिँ अब के गर्नु भने तिनवटा मेरो नाङ्लो बाँकी नै छ हैन खै बाटो रास्ता से हाटो तिनवटा मेरो नाङ्लोहरू बाँकी नै छ अस्ति नै त्यहाँ मैले स्टार्ट गरिरहेको थिएँ नमस्ते अनि तिनवटा मेरो नाङ्लो बाँकी नै छ त्यो चाहिँ हुन्छ हैन अनि त्यसपछि चाहिँ के गर्नु जाने के गर्नु हेर्दै जानु अन्तिमसम्म अनि थाहा पाउनु नै हुनेछ राजु नै म अनि त्यही हो सामा ढोकमा ढोया बोमका बोमा माग भाइयो यो टिवा पुटुन्छ सुमगटे छुम्मडीमा किन आज मम्मी मामा घर जानुहुन्छ म एक्लै हुन्छु घरमा हैन त्यही हो रकमे सोल्टी आउनु नि सँगै खै माग्दैन हौ किन होला मान्छेहरू के भयो के भन्छ के भन्छ मामा चिलोङा लिसा के पन लिम खाइ आउने लियो न मेरो बाजे एकदम ह्यान्डसम छ हौ अक्का के हो बाजे पारा आमामा म दादाहरू पनि कति राम्रो हौ ओ ह्यान्डसम बाजे यदि हेर्नुहोस् न हौ वाउ कस्तो ह्यान्डसम हुनुहुन्छ हौ तपाईँ त कस्तो ह्यान्डसम हुनुहुन्छ बाजे यस्तै हुनु ल नक्कल पार्दै हेलिकप्टर उठायो राजाले टडङ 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 खिचे मुना काम बोकेर होइन म चाहिँ तलपट्टि देमापट्टि जाँदैछु काम गर्नको लागि मेरो नाङ्लो यतिवटा बाँकी छ हो होइन अनि यो सकेपछि चाहिँ म के गर्छु भने हेर्दै जानुपर्ने नै हुन्छ त्यही हो मान्नु बाजे दिछ मान्नु
बस्तुहरू धमाधम खाना खाँदैछ। मलाई चाहिँ के भन्नु होइन, काम नगरी खाना खानु मन लाग्छ त होइन, त्यत्तिकै त म त हाल्दैन मान्छे होइन। अरे मा खाजा जाम र यहाँ चिलो कोक पाङ न पाङ न तरकारी खान hẹn puna pana punang mang ba hẹn punang am ko pana hẹn masale sung di ler khatu ler ngoda yung sian di odang ka ni ba sia mi sama de ang finally राउदै हुनुहुन्छ मेरो मम्मी ल खाटु चाहिँ खानु हाटेमै हेकमा चियो खाजा खानुहुन्छ भने आउनु है को खानुहुन्छ। अस्ति मैले अचार हालेको तित्रीको अचार त्यस्तो भइसकेको छ। ल कस्तो म यही देखान्छु। त्यसपछि ल ल ल म खान्छु ल। बाजे बाजे खाबा डुङ्ग्यो खाबा रक्सी भने चाहिँ होइन अलरेडी खाने अरे होइन। अनि खाना भने हेर्नु न हो हाम्रोतिर त के भएको धुम्म धुम्म छ त। आज परमा छ पल्लो घरमा तर हामीले चाहिँ बोलाउनु भएन। अब नबोलेपछि जानु कुरा भएन होइन हेर्नु देमा। त्यही भएर म जाँदिनँ। मेरो नाङ्लो पनि 3वटा लिएर आएको। आज फाइनली मेरो नाङ्लो बानिसक्दैछु। कति भयो होइन मैले यो नाङ्लो बानीको स्टार्ट गरेको त कति धेरै भयो किनभने मान्छेको घरि के हो होइन त्यस्तो त्यस्तो भयो। अनि त्यही भएर हिजो डेमहरूको सघाउनु आएको नि त म हेर्नु चोया बिहान दिउँसो म चाहिँ आएको। अनि दिदी चाहिँ दिउँसो मात्र आउनुभएको गरिसकेर म चाहिँ पानी पर्दैन भने चाहिँ भरेको लागि काम के भन्छ चोया म काट्न जान्छु त्यहाँ छ। त्यही हो आजको मेरो काम। आज पानी चाहिँ पर्छ नै होला नि डेमा। पानी पर्छ पानी चाहिँ मा खोइ मान्थ्यो यो किमका आका के के खोइ न लाया। त्यही हो एमबी तानेपछि नि काम गर्न हाने जाँदैन। फोन केही फोन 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 के गर्नु र म मात्र यस्तो होला होइन। एमबी तानेपछि फेरि फोनमै झुन्डिनु। पढ्नमा आउनु भएको होइन त पढ्नमा जानु तयारी हुनुहुन्छ उहाँहरू चाहिँ। अनि देवा चाहिँ पढ्नमा आउनुभएको। मेरो नाङ्लो त अब यति बाँकी रहेको छ बानिसक्नुको लागि। त्यसपछि अब के हो मलाई थाहा छैन होइन माग्देवा त्यस्तै त्यस्तै हुन्छ होइन नि के को जयसँग भए पो त नि नभएर यहाँ मान्छेले टेन्सन छ। अनि तेरो गाडीमा बुढी भइयो तर हेर्ने मान्छेले कोही छैन त छैन नभएर त यहाँ पीडित हौ देवा। हजुर ल चलाइदिनु नि त ल चलाइदिनु म त राजी छु हौ देवा। ल यतिकै बसिराख्नुभन्दा त बरु कुरा चलाइदिने मान्छे नै नभएर यहाँ मान्छेले पिर भएको छ। लु देवा चलाइदिनु हस् ल ल ल अब जहिले भ्याउनुहुन्छ त्यति बेला चाहिँ कुरा चलाइदिनु न। मेरो भदैनीको लागि एउटा एकदम इमान्दार सोझो न सोझो एकदम माया गर्ने को खोजीमा छु भन्दै हिँड्नुहुन्छ कि अलरेडी कोही छ कहाँ लाहुरे त हुँदैन होइन बिताइन्छ तर लाहुरे हुँदैन। लाहुरे त लाहुरेले खान्छ। ल हुन्छ जुन जो कोहीसँग ऊ मेरो कुरा चलाइदिनुहुन्छ म त्यहीसँग बिहे गर्न राजी देवा। चाहे के भन्छ उसको छोरा छोरी नै किन नहोस् बुढी नै किन नहोस् म त गर्दिनँ।
देवले खोजिदिएको अब यसो राम्रो अलि विचार गरेर खोजिदिनुहुन्छ नि त त्यही भएर म त राजी हुन्छु नि लु खोजिदिनु म त कराउँदिनँ नि झन् मेरो फुपाले एकदम राम्रो मान्छे खोजिदिनु भएको भनेर म त खुसी पो हुन्छु त हौ पानी पर्दैछ आमा छिटो न फाइनली मेरो नाङ्गो सकियो हेर्न सक्नु पनि क्यान्सल रहेछ पानी पर्दैछ के पढ्न पनि जानुहुन्छ र होइन पानी परेपछि यस्तो पानीमा त गइँदैन कि जानुहुन्छ पानी पर्दैछ खुबै न गफा मुमक याउन गफा मुमक याङ कति साह्रो पानी परेको भन्दाखेरि पनि होइन सिमसिम पानी चाहिँ परिरहेको छ कुहिरोहरू सबै धुम्म छ आज यस्तै कुहिरो यस्तै लाग्छ भने चाहिँ म मम्मीलाई चाहिँ मामा घर जान चाहिँ दिन्न किनभने मलाई डर लाग्छ नि त होइन यति लामो बाटो छ अनि मम्मीले यस्तो बेलामा कसरी मम्मीले मामालाई पठाउने होइन आफै जानु खोज्नु हुँदैछको तर पनि म जान चाहिँ दिन्न यस्तो छ मलाई त कस्तो डर लाग्छ पानी रोकियो भने चाहिँ जानुपर्ने हुन्छ म र मम्मीलाई पनि म लिएर जान्छु अलिक टाइम छ भने चाहिँ बास काट्नुको लागि मेरो बल्ल बल्ल के होइन बिरामी भएर के गर्नु होला त्यही खराब छ मेरो टाउको दुखेर के हुन्छ बेला त्यस्तै हुन्छ त्यही भएर मेरो नाङ्गोहरू पनि सकिएन क्या नभए त नि म अस्ति नै सक्थेँ कहिले उता कहिले कता के गर्दै त्यस्तै हुन्छ मेरो चार्ज पनि सकिन लाग्यो बल्ल बल्ल पानी रोकिएको छ अब मम्मी र हामी जान्छौँ ल दादी खुइ न दादी दादी खोज्यो खुइ नाग्नु अब गएको हामी पानी रोकिएको छ अनि मौसम पनि अलि सफा छ कस्तो गरेर आएको हो अक्का अन्त यो मम्मी जानुहुन्छ पानी पनि रोकियो अलि के भन्छ बादल पनि उयो भएको छैन होइन लागेको छैन अनि त्यस्तै हो पढ्न त गयो जानुभयो सबैजना पनि काम गर्नुभयो त होला त्यही भएर गर्न आउनुहुन्न के गर्नु के नगर्नु भएको छु म अब के गर्ने मम्मी आउँदैन चाहिँ त्यहाँ माथि म जाँदै गर्छु त्यो नजिकै त हो नि अपुई ए भगवान के आए कहाँनिर पो मैले देखिरहेको थिएँ ए यहाँतिर बस्छु यता हिजो नि देमासँग बाँस काट्दाखेरि चाहिँ हाम्रोमा देखिरहेको थिएँ कि त्यही भएर चाहिँ म आएको मम्मीले लिएर तर म कहाँ छिरी गएँ मम्मीले थाहा नै हुँदैन होला न यो हाम्रो बारी हो होइन तर हामीले चाहिँ यो लगाएको होइन हो डेमाहरू लगाउनु भएको हाम्रो बारीहरू धेरै छ नि त त्यही भएर हामी सक्दैनौँ अहिले झन् घरमा हामी मम्मी र म मात्र छौँ झन् के पो सकिन्छ र होइन यता यहाँ तल भयो मम्मी गयो यता mang một đồng thêm nhưng bạn đi khẩu mọi người अरूको के भन्छ अरूको यो के चोरेर लगेको
सोनी मेरो कटाल टिपेर लान्छ गेजो पा मेरो पाको पहिला ओढाइयो आवे हेलो हेलो गरिदिनु न हेलो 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 हे रचना के बुढी दुसितो बोके खनी मांगले न या दे भिडियो बानी मगान की रे होला अब सामने बुढी खाउ या लङ खाना आले न खाना हे इन्टरभ्यु लानमा दइ आइछ लाग्थ्यो पोडकास्ट अपडेट गरेर ल ल ल खाना रिसाएर मान्छेहरूको हालत खराब छ रिसाउनु पनि कति आफै लिएर दिन सक्दैनको जत्तिकै भयो हौ अब मम्मी पनि जानुहुन्छ मामा घर म एक्लै हुन्छु कसैले के छ त अनि यत्रो डोकोभरि के छ त कसैले कसैले त धेरै बोकेर लाँदै हुनुहुन्छ ल बान ल आमा माङ्गो छिटो बानाइ एनुको आमा फोन मुगी फोन उठे मु माने अनि अनि म उङ्गालो नाउ अनि मु ने उङ्गालो नाउ म या एउटा लागि फोन मु ना हुन्छ फोन उठे मुमा ल ल जाँदै दिन्छ मेरो मम्मी कराउँदैछ जति दिए पनि यिनीहरू फरकै गर्छ पानी परेर घाम लाग्दैछ यति बेला चाहिँ अब मेरो काम पनि गरिसकेँ होइन अघि चोया लिएर आएको अनि यस्तो गरेँ अनि अघि यत्रो के भन्छ मैले यस्तो सानो सानो टुक्रा पारिदिएँ पानी अनि ऊ हुन्छ नि त नभए त ऊ गरेर नै कस्तो हुन्छ क्या बिग्री जान्छ सबै अब म मात्र छु मम्मी लागि खाना पकाउनु भएको नै छ खाना पनि पकाउँदिनँ म त्यही खाएर सुत्छु रात पर्यो अब म गाई बस्तुले थानको ठुनको लगाउँछु त्यसपछि हेर जान्छु अनि त्यसपछि सुत्छु के गर्नु एक्लै भएपछि एकदमै अल्छी लाग्छ मेरो चाहिँ होइन के गर्नु त्यही हो आज चाहिँ भिडियो लामो नै हुन्छ जस्तो लाग्यो मलाई चाहिँ होइन धेरै समयपछि एकदम लामो भिडियो बनाएको चाहिँ एकदम मनदेखि नै अनि अस्ति हाल्दाखेरि चाहिँ 5 मिनट त्यस्तै 7-8 मिनट 10 मिनट हालिरहेको थिएँ त्यो पनि कस्तो मुस्किलले है कस्तो गाह्रो हुँदै मैले चाहिँ भिडियो हालिरहेको थिएँ हेर्ने मान्छे नभइदिए पनि होइन म चाहिँ हाल्छु नै होइन अहिले त्यही हो अब गाई बस्तुहरूलाई म यिनीहरूलाई घाँस हालिदिन्छु अनि मेरो कुखुराहरूले पनि उनीहरूकै ठाउँमा म राखिदिन्छु अनि खाना खान्छु अनि सुत्छु अनि अहिले भरे फोन हेर्दा अनि भरे त भिडियो एडिट गर्नुपर्ने हुन्छ होइन भिडियो एडिट गर्दा फेरि अरू के गर्दै अहिले बिर्सी जान्छु भन्ने लाग्छ कि मैले भिडियो एडिट गर्न चाहिँ भन्दै खै बत्तीको बाल्नु पर्यो आजको भिडियो यतिसम्म नै भन्दै अन्तिमसम्म पक्कै पनि हेरिदिनु नै भयो होला भन्दै हजुरहरूसँग बिदा हुन चाहे भन्दै बाई बाई।